यहाँ चाहिँ एउटा बडो अचम्मको चिज देखियो। यो यो चाहिँ हाम्रो पर्सा बजारतिर पनि हुन्छ यो पछि गएर। यहाँको पुरै अगाडि जग्गा हुने मान्छेहरूको चाहिँ पुरै टोटल्ली चाहिँ उनीहरूको चाहिँ नि आर्थिक कारोबारहरू चाहिँ टोटल्ली चेन्ज हुने अवस्था चाहिँ यो रोडमा देखियो, यही अगाडिको रोडमा। उदाहरणको लागि ल, अब यहाँ पर्खाल खडा, यो छ लेनको बाटो, साइड साइडमा चाहिँ अर्को बाटो र पर्खाल साइड रोड, र त्यो पर्खालबाट मान्छे हिँड्न नमिल्ने गरी बनाएका जुन घरवालाहरू छन्, ती घरवालाहरूले कि त त्यसरी नै कायम भएर बस्नु पर्यो, होइन भनेदेखि चाहिँ घर भत्काउनु बाहेक अर्को विकल्प छैन। यहाँ चाहिँ सरकारले धेरै ठुलो रणनीति खेलेछ पर्खाल लगाइदिएर, मान्छेको चिज डोजरले भत्काउनु भन्दा विवश भएर उनीहरू आफैले भत्काउन बाध्य हुने चाहिँ परिस्थिति सिर्जना भएको हामीले अनुभव गर्यौँ। अब यो सबै पर्खाललाई चाहिँ मोटरसाइकल सर्छ।